यसमा चाहिँ तपाईँले मेसिन नेपालमा कफै मात्रै गर्छन् कि मेसिन पनि छ कि भन्ने धेरै साथीहरूले भन्नुभयो होइन. अब हामी तपाईँलाई तिनवटा स्टोर भिजिट गराउँछौँ छिट्टै. हाम्रो स्टोरको भिजिट चाहिँ अब सुरु हुँदैछ. जस्तो हाम्रो तिनवटा स्टोरमा हामी हाम्रो अफिससँगै भएको पहिलो स्टोर गर्दैछौँ. यो चाहिँ तपाईँको चप्पलको हाइड्रोलिक मेसिन हो. यहाँ चाहिँ अब यो सानो नुडलको मेसिन पनि चाहिँ एउटा सेट छ. चप्पलको म्यानुअल मेसिन पनि छ हाम्रो यहाँनिर चाहिँ. हाम्रो चाहिँ यो दुई नम्बर स्टोर हो. त्यसपछि हामी तिन नम्बर स्टोर जान्छौँ. त्यो पनि देखाउँदा यो चाहिँ तपाईँको फुल्ली अटोमेटिक पेपर प्लेटको मेसिन हो. यो र मेटेरियल बनाउने हाम्रो आफ्नै कारखाना छ चप्पलको, र साबुनको र मेटेरियल बनाउने हाम्रो आफ्नै कारखाना छ. एल्युमिनियम प्लेट भनिन्छ होइन, यस्तो टाइपको पेपर प्लेटहरू जुन हामीले बनाइन्छ त्यसको चाहिँ यो अटोमेटिक मेसिन हो. सोल हो यो चाहिँ हाम्रो स्पोर्ट सुटको सोल हो. यस्तो जुत्ताहरू जस्तो तपाईँको यो चाहिँ हल्का खालको जुत्ताहरू चाहिँ यहाँनिर छ. अब योभन्दा राम्रो हेभीवाला अब तुनावाला जुत्ताको सामान पनि आउँदै जाँदै हुन्छ स्टोरमा. यो हाम्रो तिन नम्बर स्टोर हो. यहाँनिर हामीले र मेटेरियल राखेका छौँ. यहाँनिर चाहिँ हामीले मेसिनहरू राखेका छौँ. अटोमेटिक मेसिन हो, सेनिटरी प्याडको मेसिन हो. सेनिटरी प्याडको यो पुरा सेट चाहिँ पुरा सेनिटरी प्याडको सेट हो यो. नमस्कार, तपाईँलाई मेसिन नेपालमा स्वागत छ. अब फेरि हामीले चाहिँ तपाईँलाई एउटा भिडियो लिएर आएका छौँ. यो भिडियो चाहिँ तपाईँलाई खास उपयोगी हुन सक्छ. यसमा चाहिँ तपाईँले मेसिन नेपालमा चाहिँ यिनीहरूले कफै मात्रै गर्छन् कि मेसिन पनि छ कि भन्ने धेरै साथीहरूले भन्नुभयो होइन. सबै मेसिन त सम्भव नहोला, र पनि 26-27 प्रकारका मेसिन चाहिँ हामीसँग छन् है भनेर अब आज हामीले प्रमाणको रूपमा चाहिँ तपाईँहरूले भन्नुभयो. यहाँ कमेन्ट पनि हेर्छु म, अनेक कुराहरू गर्छु होइन. मेसिन पनि छ, कच्चा पदार्थ पनि छ भनेर हामीले देखाउनलाई यो भिडियो ल्याएको. जस्तो तपाईँको अब हामी तपाईँलाई तिनवटा स्टोर भिजिट गराउँछौँ छिट्टै. तिनवटा स्टोरमा चाहिँ तपाईँको एक नम्बर, दुई नम्बर, तिन नम्बर स्टोरमा छ. अब अहिले लकडाउन छ, अहिले हामी दुईजना मात्रै छौँ. सबै मेसिन चाहिँ खोल्या पनि छैनौँ हामीले. प्याक आउँछन्, प्याकमै राखेको हुन्छन्. तपाईँलाई तल डिस्क्रिप्सनमा लिस्टै दिन्छौँ हामी. कन्ट्याक्ट नम्बर प्लस मेसिनहरू यो छ भनेर लिस्ट पनि दिन्छौँ. प्लस तपाईँलाई कमेन्टमा हामीले पिन पनि गरिदिन्छौँ यो छ भनेर. तपाईँले जेसुकै इन्क्वायरी गर्नु पर्यो भने तपाईँले मेसिन नेपालमा इन्क्वायरी गर्नुहोला. अब हाम्रो मेन स्टोर भनेको विराटनगर हो. त विराटनगर आएर चाहिँ तपाईँले मेसिन हेरेर आफै छानेर लान्छु भन्नु नि पाउनुभयो. त्यस्तै होइन, म भिडियो हेर्छु, मलाई अरू केही डिस्क्रिप्सन चाहियो भने नि हाम्रो लगभग सबै नम्बरहरूमा वाट्सएप छ. एउटा नम्बरमा छैन, बाँकी सबैमा छ. त्यही भएर तपाईँले वाट्सएप भएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर मेसेज गरेर पनि मेसिनको डिटेल मगाएर पनि हेर्न सक्नुहुन्छ. लकडाउनमा आउन सक्नु भएन भने तपाईँले आज हामीले अब र मेटेरियलको साथसाथ मेसिन देखाउँछौँ. र मेटेरियल पनि अब चप्पलको र साबुनको पेपर प्लेटको हामीले नेपालमा बनाउँदैछौँ. यो कुरो मैले बारम्बार अघिल्लो भिडियोहरूमा पनि भनेको छु. अघिल्लो एउटा भिडियोमा मैले चप्पलको हाम्रो र मेटेरियल बनाउने फ्याक्ट्री पनि हालेको थिएँ. साबुनको पनि र मेटेरियल बनाउने फ्याक्ट्रीको अब अहिले जानु नपाएर हो, म भिडियो सुट गरेर छिटै तपाईँलाई देखाउँछु होइन. त्यस्तै तपाईँको पेपर प्लेटको र मेटेरियलको पनि म तपाईँलाई छिट्टै देखाउँछु, हामीले कहाँनिर बनाउँछौँ, कसरी बनाउँछौँ भनेर. त्यो बनाउने मेसिन पनि बेच्छौँ. मेसिन नेपालले साना मात्रै होइन, ठुला मजौला धेरै प्रकारका मेसिनहरू बेच्छौँ. जस्तो पश्चिममा हामीले तपाईँको अहिले घोराईमा एउटा ठुलो प्लान्ट राख्दैछौँ. त्यस्तै अत्तरियामा हामीले दुईवटा प्लान्टको सर्वे गरिसकेका छौँ. उहाँसँग अब हाम्रो एग्रिमेन्ट भइसकेका छ. हामीले त्यहाँ पनि ठुला ठुला प्लान्टहरू राख्छौँ. त्यस्तै तपाईँको गौरमा एउटा प्लान्ट राख्दैछौँ. बिरगाङमा पनि एउटा कुरो चल्दैछ हाम्रो. ठुला प्लान्टमा अलग हो, सबैले ठुला प्लान्ट गर्छन् सक्ने होइन. उहाँहरू पनि बेगिङदेखि लिएर अलिकति टाइम लाग्ने कुरो भएर हो. कतिपय कन्स्ट्रक्सन सकिसकेका छन्। हामीले यहाँ तपाईँको मोरङ सुनसरी औद्योगिक करिडोरमा पनि 4-5 ठुला उद्योग राखिसकेका छौँ. ठुला उद्योगलाई मेसिन सप्लाई गर्ने, इन्स्टलेसन गर्ने सबै काम गरिसकेका छौँ. अब मेसिनहरू चाहिँ अब लकडाउनको कारणले कहिले कहिले यता तलमाथि हुन्छ, सबै मेसिन राख्न सकिन्न. तपाईँहरूले मेसेज हाल्नुहुन्छ, इन्क्वायरी गरेर सबै मेसिन त मेसिन नेपालले राख्न सक्दैन. त्यो त तपाईँको धेरै ठुलो बजेटमा जान्छ. तर यति राख्ने पनि नेपालमा हामी नै होला. यति भेराइटी दिने पनि, यति भेराइटी दिएर यदि स्टक राखेर तपाईँलाई देखाएर दिने नि मेसिन नेपाल हो. त्यही भएर हामीले दावाका साथ भन्छौँ, हामी चाहिँ यो चिजमा चाहिँ घरेलु उद्योग यो तपाईँको औद्योगिक मेसिनहरूको सेटअपमा चाहिँ हामी चाहिँ एउटा चाहिँ अग्रणी भूमिका निभाउन चाहन्छौँ र नम्बर वान क्लेम गर्न चाहन्छौँ. अझै भेराइटी बढाउन चाहन्छौँ हामी बिस्तारै बिस्तारै. अब हामीले लकडाउनले हामीलाई पोहोर र यसपालिको लकडाउनले इफेक्ट नगराए पनि हामी अझै 6-7 प्रकारका र मेटेरियल बनाउँछौँ. नेपालमा चाहिँ र मेटेरियलको लागि चाहिँ इन्डिया जानु नपरोस्, नेपालमै बनाएर नेपालमा भने सहज त हुन्छ. अहिले लकडाउनमा धेरै साथीहरूले सहजता पाउनुभयो होइन. अब ट्रान्सपोर्ट खोल्ने बित्तिकै हामीले धेरै डेलिभरी गऱ्यौँ, अहिले पनि धमाधम गरिरहेको छौँ. अब कतिपय मेसिनहरू खुलेका छैनन् होला स्टोरमा, प्याक होलान्, त्यसमा चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला. बाँकी जे जे खुलिया छन् सबै हामी देखाउँछौँ. तिनवटा स्टोर देखाउँछौँ. थप मेसिन आयो भने अपडेट गराउँदै जान्छौँ. अब हामी एक नम्बर स्टोरतिर प्रस्थान गरौँ त. अब हामी
हाम्रो स्टोरको भिजिट चाहिँ अब सुरु हुँदैछ। जस्तो हाम्रो तिनवटा स्टोरमा हामी हाम्रो अफिससँगै भएको पहिलो स्टोर गर्दैछौँ। यो चाहिँ तपाईँको चप्पलको हाइड्रोलिक मेसिन हो, हाम्रो चप्पल बनाउने हाइड्रोलिक मेसिन हो यो चाहिँ। यसको बाँकी हाम्रो चाहिँ 3 नम्बर स्टोरमा राखेका छौँ। चप्पलको र मेटेरियल सिटहरू भयो, हाम्रो आफ्नै मेनुफ्याक्चर हो यो चाहिँ। यहाँ सामानहरू धेरै छ, अहिले राख्ने ठाउँ पनि नभएको स्थिति छ। यो जस्तो यहाँ चाहिँ अब यो सानो नुडलको मेसिन पनि एउटा सेट छ। यो चाहिँ तपाईँको मसलाहरू बनाउने, मसलाहरू पिठोहरू पिस्ने मिल हो। यो 3-4 भेराइटीमा छ यसको। त्यस्तै यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने यो चप्पलको म्यानुअल मेसिन पनि छ हाम्रो यहाँनिर चाहिँ। अर्को पनि हुन्छ, अर्को डिजाइनमा पनि हुन्छ म्यानुअल मेसिन, ब्यारिङवाला पनि हुन्छ, यो स्प्रिङवाला हो। त्यस्तै यहाँनिर एउटा के छ भन्दाखेरि यहाँनिर यो चाहिँ पेन्सिलहरू प्याकिङ मेसिन हो, यहाँ माथि छ। यहाँनिर चाहिँ हाम्रो प्रिन्टर छ होला, यो हटाएर अब यहाँ देखाउन सक्ने यसले स्थिति छैन। यहाँनिर चाहिँ चप्पलको तपाईँबाट देखिन्छ होला, यहाँनिर चाहिँ चप्पलको यो चाहिँ डिजिटलवाला मेसिन हो, यो चाहिँ नर्मलवाला हाइड्रोलिक हो, यो चाहिँ मिनीमा हो। कम स्पेसमा पनि होस् भनेर हामीले यो बनाएको हो, नयाँ डिजाइन हो यो चप्पल। यो चाहिँ अब यो चाहिँ तपाईँको मिक्सर हो, यो चाहिँ स्क्रबरहरूको र मेटेरियल हो। अब यसको मेसिन पनि छ, अहिले म देखाउँछु। यो चाहिँ टी सर्टको, जस्तो हामीले टी सर्टहरू हुन्छ नि, यसको टी सर्ट जुन हामीले प्रिन्ट गर्छौँ, यो चाहिँ त्यो सामान हो। यो चाहिँ प्रिन्ट गर्नलाई हो, यो सबै टी सर्टको प्रिन्टर हो, मेसिन हो। त्यहाँ स्क्रबरहरू पनि छ, मेसिनका साथसाथै र मेटेरियल पनि बेच्ने हो। यो चाहिँ टी सर्ट प्रिन्टको मेसिन हो हाम्रो, यो टी सर्ट प्रिन्टको मेसिन हो। त्यस्तै यो पनि टी सर्ट प्रिन्टकै मेसिन हो, यो चाहिँ साबुनको र हो, एकदम हामीले बनाउँछौँ। यताबाट देख्न देखिन्छ होला, यो साबुनको र हो, यो पेपर प्लेटको र यहाँ छ होइन। यो चाहिँ मसलाको ठुलो पल्भराइजर हो, यो मसलाको ठुलो पल्भराइजर हो यो है। त्यस्तै यो पपकर्नको मेसिन हो, यो चाहिँ सिलर मेसिन हो। सिलर भनेको भित्रपट्टि आल्मुनियम फोइल लगाएर कभर गर्ने मेसिन हुन्छ। यो चाहिँ अचारहरू, यस्तो फुड आइटममा बढी बोतलमा भित्रबाट सिल गरेर बाहिरबाट चाहिँ बिर्को लगाउने त्यस्तो आइटममा हुन्छ, यो पनि छ हामीसँग। यसले इन्डक्सन फोइल क्यापिङ भन्छ नि यसलाई चाहिँ। यो चाहिँ यो पनि हाम्रो टी सर्टको प्रिन्ट, टी सर्ट प्रिन्टको मेसिन हो। यहाँ चाहिँ बात्तीको मेसिन, यो दुईवटा चाहिँ, यो गोलो टाइपको बात्तीको मेसिन हो, यो चाहिँ लाम्चो टाइपको बात्तीको मेसिन हो। यो चाहिँ अगरबत्तीको म्यानुअल मेसिन हो, यो चाहिँ ऊ त्यो हाम्रो स्क्रबरहरू, यसमा मल्टी युज हुन्छ। यसमा चाहिँ स्क्रबरहरू, टुथपेस्टहरू, यसमा धेरै किसिमको सामानहरू हामीले यसमा चाहिँ प्याकिङ गर्न सक्छौँ। यसको अहिले चाहिँ स्क्रबरको डाई छ, यसको यस्तो डाईहरू बनाएर हामीले धेरै चिज युज गर्न सक्छौँ। डाई र प्लास्टिक बनाइयो भने यसमा अरू केही पनि गर्नु पर्दैन। हामीसँग चाहिँ अहिले प्रेजेन्ट मेसिनहरू चाहिँ त्यही 27-28 आइटम हुनुपर्ने हो। अब कतिपय चिजहरू हामीले यहाँ खोलेका छैनौँ। हामीले चाहिँ अब अरूले अघि मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, ब्याकग्राउन्डमा पनि भनिसकेँ, जस्तो अरू जस्तो हामी यो मेसिनै नराखिकन ल्याइदिन्छु भन्ने खालको छ। हामीसँग कतिपय मेसिनहरू स्टकमै हुन्छ, जस्तो यो एसएसको पल्भराइजर हो, यो तपाईँको 2-in-1 पल्भराइजर हो। यताबाट एउटा चल्छ, एउटाबाट यताबाट यो हो, यो 2-in-1 पल्भराइजर। यो धान र तपाईँको यो मकै गहुँ सहुँ कोदो सोदो यताउता त्यो पिस्नहरूलाई मिल्छ यो। यहाँनिर अरू कतिपय मेसिनहरू चाहिँ हामीले कार्टुन खोल्लै पाएको छैन, यहाँ भित्रै छन्, यहाँ मुनि पनि हाम्रा मेसिनहरू परेका छन् स्टोरमा। अब तपाईँको यति कुरो याद गर्नुहोस्, म अहिले तल डिस्क्रिप्सनमा लिस्टहरू पनि दिन्छु हामीसँग प्रेजेन्ट भएका मेसिनहरू के छन् भनेर होइन। देखि 22-25 आइटम हामीसँग हुनुपर्छ। जस्तो अब मेसिन भनेको आते जाते गर्ने कुरो, कहिले आउँछ कहिले जान्छ होइन। अब यो हाम्रो 1 नम्बर स्टोर हो, यहाँ चाहिँ साना मेसिन हुन्छन् है। ठुला मेसिन चाहिँ हाम्रो 3 नम्बर स्टोरमा हुन्छ, 2 नम्बर स्टोरमा राखेको हुन्छौँ। यो मेसिन यहाँ चाहिँ हामीले साना मेसिनहरू राख्ने हो। हामी चाहिँ मेसिन सँगसँगै हामीले र मेटेरियल दिन्छौँ। यो चाहिँ अगरबत्तीको र मेटेरियल हो, यो चाहिँ थर्मोकोलको र मेटेरियल हो, यो चाहिँ साबुन सरफको र मेटेरियल हो, यो चाहिँ यहाँ चाहिँ पेपर कपको र मेटेरियल छ, यो कपहरू हो, यहाँ विभिन्न साइजका कपहरूको र मेटेरियल छ। उतापट्टिको सफ्टवेयर छ साबुन बनाउने। हामीसँग मेसिन मात्र होइन र मेटेरियल पनि हुन्छ भनेर मैले अघि भनेको थिएँ। ल अब अघि हाम्रो चाहिँ यो 2 नम्बर स्टोर हो, त्यसपछि हामी 3 नम्बर स्टोर जान्छौँ, त्यो पनि देखाउँदा। यो चाहिँ तपाईँको फुल्ली अटोमेटिक पेपर प्लेटको मेसिन हो,
यो र त्यो दुईवटा मेसिन चाहिँ हाम्रो पेपर प्लेटको फुल्ली अटोमेटिक मेसिन हो, यहाँनिर बाहिर राखेको छ हामीले यसरी। त्यहाँनिर अरू मेसिनहरू पनि छन्, अब तपाईँको यो सिट टेस्टिङ गर्ने मेसिनहरूदेखि लिएर अरू मेसिन छन्। यो पनि थर्मोकोलको सेमी अटोमेटिक मेसिनको सेट हो। अब हाम्रो यो चाहिँ चप्पलको र मेटेरियल, अब यो र मेटेरियल बनाउने हाम्रो आफ्नै कारखाना छ चप्पलको, र साबुनको र मेटेरियल बनाउने हाम्रो आफ्नै कारखाना छ। मैले बारम्बार भिडियोहरूमा, योभन्दा अघिल्लो भिडियो मेसिन नेपालको भिडियोहरूमा हेर्नु भने त्यसको मैले कसरी बनाइन्छ भनेर फ्याक्ट्रीकै हालेको छु। सिट छ, फिता छ, यहाँनिर चाहिँ यो सबै सिट हामीले आफै बनाउँछौँ। अब अहिले लकडाउनको भएको कारणले गर्दाखेरि यो हिजो अस्तिसम्म सामान पठाएको पठाइ गर्दै अलिक कम भएको छ, र फेरि आउँछ यो यो सामानको यस्तो सामान त मिठो हुँदैन। यो थर्मोकोल अघि त हाम्रो अर्कै स्टोरमा राखेको छु, यो थर्मोकोलको यसैको र मेटेरियल हो त्यो चाहिँ। यो चाहिँ यो थर्मो यो यो थर्मोकोल प्लेट चाहिँ यसमा सेमी अटोमेटिक बन्छ। अटोमेटिकको मेसिनको म अहिले दिन्छु, फुल्ली अटोमेटिकको देखाउँला अर्को तिन नम्बर स्टोरमा। यो हाम्रो दुई नम्बर स्टोर हो। यहाँनिर चाहिँ अरू मेसिन छन्, यो चाहिँ अगरबत्ती बनाउने सिन्के धुप, सिन्के धुप अथवा अगरबत्ती बनाउने, यो चाहिँ फुल्ली अटोमेटिक मेसिन हो। यो चाहिँ मेड इन भियतनाम हो, यहाँनिर दुई सेट राखेको छौँ हामीले होइन। त्यस्तै तपाईँको पेपर प्लेटको र मेटेरियल जुन अल्मुनियम प्लेट भनिन्छ होइन, यस्तो टाइपको पेपर प्लेटहरू जुन हामीले बनाइन्छ त्यसको चाहिँ यो अटोमेटिक मेसिन हो। यो पेपर प्लेटको र मेटेरियल बनाउनु चाहिँ अटोमेटिक मेसिन हो है। अब तपाईँको यो जुत्ता जुत्ता बनाउने मेसिनको सेट पनि छ हामीसँग, म तिन नम्बर स्टोरमा देखाउँदा। यो चाहिँ जुत्ताको सोल हो, यो चाहिँ हाम्रो स्पोर्ट्स सुटको सोल हो। यसको अप्परहरू पनि विविध डिजाइनमा छ, अरू सामान पनि आउँदैछ। सायद यो हप्ताको लास्टसम्म अर्को अर्को सामान आइपुग्छ होला। तपाईँलाई म यहाँ केही खोलेर देखाउन चाहन्छु, तर मेरो अलिक अप्ठ्यारो अप्ठ्यारो भएको कारणले गर्दाखेरि अब यस्तो जुत्ताहरू जस्तो तपाईँको यो चाहिँ हल्का खालको जुत्ताहरू चाहिँ यहाँनिर छ। अब योभन्दा राम्रो हेभीवाला अब तुनावाला जुत्ताको सामान पनि आउँदै जाँदै हुन्छ स्टोरमा। यस्तो यसको विविध भेराइटी डिजाइनहरू पाउनुहुन्छ, यसको विविध कलरहरूमा छ। यो चाहिँ त्यो हो, यो हाम्रो अब हजुरहरूले स्टोर देखाउनुहोस्, यो देखाउनुहोस् भन्दाखेरि। अब यहाँ सामानहरू अरू पनि छ, जस्तो एलइडीको सामानहरू पनि टन्नै छ हाम्रो यहाँ। त्यो सबै यो एलइडीको लाइन हो यो, तर एलइडीको सामान अहिले हामीले केही समयलाई बेच्नलाई रोकेका छौँ। धेरै पर्फेक्सन भएन हाम्रो कस्टमरहरूसँग चाहिँ, उहाँहरूले काम गर्दै जान्नु भएन, त्यही भएर चाहिँ उहाँहरूलाई फेरि अब बेकार किन नजाने नजाने दुःख दिने, अब उहाँहरूले जान्नु भएन फेरि रहर गर्नुहुन्छ किन अर्कालाई डुबाउने भन्न, हामीले अहिले नलानुहोस् भनेर रोकेको छौँ। सामान चाहिँ लगभग 12-15 हजार बल्ब छ यसमा, स्टकै छ हामीसँग। बल्बमै कतिपय चिजमा खराबी आउनु सक्छ, के हुन्छ अब त्यो चाहिँ अब एक एक छान्न सकिन्न। त्यही भएर चाहिँ अब अलिकति जान्ने टिम पार्टी आउनुभयो, म आफ्नो रिक्समा गर्नुहुन्छ भने पुरै दिन्छु हामी। यो चाहिँ सबै हाम्रो फिता हो, यो चाहिँ तपाईँको र मेटेरियल भनेको हवाई चप्पलको र मेटेरियल हो, अहिलेको जुत्ताको र मेटेरियल देखेँ, हवाई चप्पलको र मेटेरियल हो। यसको विविध भेराइटीहरू छ यहाँ, विविध भेराइटीको डिजाइनहरू आउँछ। त्यस्तै चप्पलमा पेस्टिङ गर्ने चिजहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ हामीले चप्पलको माथिपट्टि डिजाइन निकाल्ने चाहिँ चिजहरू यहाँनिर राखेको छौँ हामीले। यो यो यस्तो चिज हो, यो माथि सोलको माथिपट्टि राखेर हामीले टेस्टिङ गर्न सक्छौँ। बाहिरपट्टि यसको मेसिन पनि छ हामीसँग, अरू यस्तै छ मेसिन। अब अघि एक नम्बर स्टोरमा हेर्नुभएको मेसिनहरू जस्तै यो मेसिन यहाँ पनि हामीले अलिअलि मेसिन राखेको छौँ। यो हाम्रो तिन नम्बर स्टोर हो, यहाँनिर हामीले र मेटेरियल राखेका छौँ, यहाँनिर चाहिँ हामीले मेसिनहरू राखेका छौँ। अब बाँकी दुईवटा स्टोरको भिजिट गरिसकेपछि हामी तेस्रो स्टोरमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो पेपर प्लेटको अटोमेटिक मेसिन हो, यो चाहिँ पेपर प्लेट मतलब थर्मोकोलको प्लेटको मेसिन हो, यो फुल्ली अटोमेटिक मेसिन हो। बाँकी मेसिन चाहिँ अब यो यहाँबाट हामीले यो पेपर कपको फुल्ली अटोमेटिक मेसिन हो, यो पेपर कपको फुल्ली अटोमेटिक मेसिन हो। त्यस्तै अब यतैबाट जाउँ, यो चाहिँ हाम्रो पल्पराइजर, यो कुखुराको माछाको दानाहरू बनाउने मेसिन हो। यसको बाँकी सेटहरू चाहिँ उतापट्टि राखेको छौँ हामीले, यसको पुरा प्लान्टै हुन्छ यो पछि जोड्दाखेरि चाहिँ। यो चाहिँ अब चप्पलको हाइड्रोलिक मेसिन हो, यो स्टिमर हो, यो चाहिँ तपाईँको चाउमिनको नुडल मेसिनको स्टिमर हो यो हाम्रो। यो
यो के हो भन्दाखेरि यो हाम्रो अटोमेटिक मेसिन हो, सेनिटरी प्याडको मेसिन हो। सेनिटरी प्याडको यो पुरा सेट चाहिँ पुरा सेनिटरी प्याडको सेट हो यो। यतापट्टि चाहिँ हाम्रो चाहिँ यो ड्रायर हो, यो ड्रायर हो। यो मेसिन चाहिँ हाम्रो के अरे अन्डालाई चल्ला पार्ने यो यसलाई ह्याचरी मेसिन भनिन्छ। त्यस्तै यहाँनिर चाहिँ हाम्रो अरू मेसिन के छ भन्दाखेरि यो साबुनको एउटा सेट हो, यो निलो जति देखिन्छ पुरा साबुनको सेट हो यो। त्यस्तै हामी उतापट्टि जान्छौँ। अब यो चाहिँ प्यानल हो, प्यानल हो यो तपाईँको मेसिन भएर। यो चाहिँ मुरीको मेसिन हो, यो मुरी भुजाहरू बनाउने मेसिन हो यो। मुरै के भन्छन् आफ्नो ल्याङ्ग्वेजमा होइन यो। त्यस्तै यो चाहिँ नुडलको मेसिनको सेट हो, यो यो नुडलको मेसिनको सेट हो, यो पुरा नुडलको मेसिनको सेट हो। त्यस्तै यहाँनिर चाहिँ अब हाम्रो पानीपुरी पापड बनाउने टु इन वान मेसिन हो, यसको डाईहरू सबै यहाँ सेटमै छ होइन। त्यस्तै यहाँनिर हाम्रो एउटा अर्को ह्याचरी मेसिन छ होइन, बेकरीको मेसिन पनि छ हाम्रो यहाँनिर। एउटा बेकरीको ओभन छ यहाँ, यो बेकरीको ओभन हो। यो चाहिँ हाम्रो मिलहरू सबै लगाएको हुन्छ, यो ड्रायर हो, स्टिमर हो। त्यस्तै यहाँनिर चाहिँ हाम्रो अर्को एउटा यो चाहिँ डो मिक्सर हो, डो मिक्सर हो। यो चाहिँ डो मिक्सर चाहिँ यो उसको बेकरीको सेट हो, यसको छुट्टै डो मिक्सर हुन्छ, यसको पनि सेटै छ त्यहाँनिर। त्यस्तै यो चाहिँ पेनको र मेटेरियल हो, यो पेन यसको पेनहरू जुन हाम्रो लेखिन्छ बलपेन, बलपेनको र मेटेरियल हो। यो ओभन ठुलो ओभन हो, 36 फिटको ओभन हो। यो चाहिँ स्पेयर पार्ट छ हाम्रो पेपर प्लेटको मेसिनको स्पेयर पार्ट हो। अघि हामीले पेपर प्लेटको मेसिन देखाएको थियौँ, त्यसको स्पेयर पार्ट रहेछ त्यहाँ। त्यस्तै अब अरू मेसिनहरूमा या अरू मेसिनहरू पनि छ यहाँनिर। अब यो कतिपय मेसिनहरू अहिले हामीले खोलेकै छैनौँ, हामीले हाम्रो स्टेप बाई स्टेप राखेका छौँ हामी।